नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ म यहाँहरूमा प्रेग्नेन्सी सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेको छु। आज म यहाँहरूलाई गर्भावस्थाको बेलामा हुने वाकवाकी वा बान्तालाई कसरी घरमै समाधान गर्ने भन्ने बारे केही जानकारी दिन गइरहेको छु। यो जानकारी प्रस्तुत गर्नु अगाडि हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु, जसले गर्दा हजुरहरूलाई प्रेग्नेन्सी सम्बन्धी जानकारी थाहा पाउन सजिलो हुनेछ। गर्भावस्थाको बेलामा हाम्रो शरीरमा विभिन्न हर्मोनहरूको उत्पादन हुने भएकाले गर्दा गर्भवती महिलालाई गर्भ रहेको पहिलो 3 महिना वाकवाकी लाग्ने र बान्ता हुने जस्ता समस्याहरू देखा पर्ने गर्दछन्। गर्भावस्थाको बेलामा वाकवाकी लाग्नु, बान्ता हुनु भनेको सामान्य कुरा हो। यसमा हामीले आत्तिनु पर्दैन। प्रायःजसो 90% महिलाहरूलाई गर्भावस्थाको बेलामा यो समस्या देखा पर्ने गर्दछ, तर पहिलो 3 महिनापछि यो आफै कम हुँदै जान्छ। कसै कसैलाई सामान्य बान्ता हुन्छ भने कसै कसैलाई अत्यधिक मात्रामा बान्ता हुने गर्दछ। यदि आफूले सहन सक्ने भन्दा बढी वाकवाकी अथवा बान्ता भयो भने हामीले डक्टरलाई देखाएर डक्टरले भनेअनुसार औषधि पनि खानुपर्ने हुनसक्छ। अब म यहाँहरूलाई गर्भावस्थामा वाकवाकी लाग्दा वा बान्ता हुँदा घरमा नै कसरी समाधान गर्ने भन्नेबारे केही जानकारी दिन गइरहेको छु। आशा छ यहाँहरूलाई यो जानकारी फाइदाजनक हुनेछ। नम्बर 1, गर्भवती महिलालाई उठ्ने बित्तिकै वाकवाकी लाग्ने, बान्ता हुने जस्ता समस्याहरू भएको छ भने गर्भवती महिलाले बिहानै ब्रस नगरी अथवा ओछ्यानबाट नउठिकन ड्राई फ्रुटहरू खाने गर्नुपर्दछ। जस्तै बिस्कुट, ब्रेड, चिप्सहरू खाने गर्नुपर्छ। त्यस्तै गरी बिहानै उठ्ने बित्तिकै खुल्ला ठाउँमा हिँडुल गर्नुपर्छ, जसले गर्दाखेरि वाकवाकी लाग्ने अथवा बान्ता हुनबाट कम हुनसक्छ। त्यस्तै गरी हामीले खाने, गर्भवती महिलाले खाने खानेकुराहरू चाहिँ ताजा अथवा हेल्दी खानेकुराहरू चाहिँ खानुपर्ने हुन्छ। त्यस्तै गरी गर्भवती महिलाले खाना खाँदा एकैचोटि धेरै खानेकुरा नखाने, कम कम मात्रामा तर टाइम टाइममा खाने गर्नुपर्छ, जसले गर्दाखेरि वाकवाकी लाग्नबाट बच्न सकिन्छ। त्यस्तै गरी हाई कार्बोहाइड्रेट बढी भएको खानेकुराहरू खाने र धेरै चिल्लो, अमिलो, पिरो, मसालेदार खानेकुराहरू नखाने। कसै कसैलाई गर्भवती भएको बेलामा केही खानेकुराहरूको गन्ध, जस्तै खानाको गन्ध, सब्जीको गन्धहरू, त्यस्तै पर्फ्युमहरूको सेन्टहरूले गर्दा, त्यस्तो गन्धहरूले गर्दाखेरि पनि वाकवाक हुने गर्छ। यदि त्यस्तो हो भने, त्यस्तो गन्धहरूले उहाँहरूलाई चाहिँ वाकवाकी हुन्छ भने त्यस्तो गन्धहरूबाट टाढै बस्ने। त्यस्तै गरी गर्भवती महिलालाई राम्रोसँग निन्द्रा पुगेन, उहाँहरूलाई चाहिँ पर्याप्त मात्रामा आराम भएन भने पनि वाकवाकी लाग्ने, बान्ता हुने जस्तो समस्याहरू देखा पर्छन्। त्यसैले गर्दाखेरि गर्भवती महिलाको लागि चाहिँ पर्याप्त मात्रामा आरामको समयहरू प्रदान गर्ने। त्यस्तै गरी वाकवाकी हुँदाखेरि हामीले कागती पानी पनि खान सकिन्छ, जसले गर्दाखेरि हामीलाई वाकवाकी लाग्न अथवा उल्टी हुनबाट रोक्न मद्दत गर्दछ। त्यस्तै गरी अर्को रहेको छ अदुवा। अदुवाले पनि गर्भावस्थाको बेलामा हुने वाकवाकी र बान्तालाई चाहिँ रोक्न सक्छ। त्यही भएर हामीले चाहिँ गर्भावस्थाको बेलामा थोरै थोरै अदुवालाई टोकिरहन सक्छौँ र हामीले रातो चियामा अदुवा हालेर पनि खाने गर्दा हुन्छ, जसले भमिटिङ अथवा वाकवाकीलाई चाहिँ रोक्न सक्छ। त्यस्तै गरेर हामीले चाहिँ माइन्डलाई डाइभर्ट गर्नको लागि चाहिँ बिहान योगा गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई वाकवाकी लाग्ने, बान्ता हुने जस्ता समस्याहरूबाट रोक्न मद्दत गर्दछ। त्यस्तै गरी अर्को रहेको छ सुप। यो सुपले पनि रोक्न सक्छ, त्यही भएर हामीले यो सुपलाई पनि चबाइराख्न सकिन्छ। यति गर्दा गर्दै पनि अत्यधिक मात्रामा बान्ता भइरह्यो भने, केही हामीले खानेकुराहरू खाएको खान सकेनौँ, वाकवाकी भइहाल्यो, बान्ता भइहाल्यो भने हामीले तुरुन्त डक्टरकोमा गएर चाहिँ जचाउनु पर्ने हुन्छ र डक्टरले भनेअनुसारको औषधिहरू खानुपर्ने हुनसक्छ। आशा छ यहाँहरूलाई आजको हाम्रो भिडियोले फाइदाजनक नै बनायो होला भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते। यति गर्दा गर्दै पनि अत्यधिक मात्रामा बान्ता भइरह्यो, केही खानेकुराहरू खान सकिएन भने
तुरुन्तै डक्टरकोमा गएर जचाउनुहोला। बिदा चाहन्छु। हवस् त, नमस्कार। सबैलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद।